कहिले गते बिरसिंचो कहिले बार बिरसिंचो न बिरसे तिमीलाई न पाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई र एकदम धन्यवाद दिन चाहन्छु हजुरहरूले यति धेरै माया गरिदिनुभयो सद्भाव आशीर्वाद दिनुभएको छ थ्याङ्क यू सो मच अनि यति असल मेयर साहब पाउनु भएको छ जसले चाहिँ हेर्नु न आजको जमाना कसले गर्छ यस्तो भयो नि त लगाउनु त आफै आएर फटेर कसले गर्छ होइन उहाँको लागि एकदम जोरदार ताली एउटा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हजुरहरूसँग यसरी भेट्ने एउटा मौका जुड्यो यसको लागि पनि म हाम्रो अर्गनाइजर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु होइन हाम्रो सबैजनाले यसरी माया गरिदिनु छ अब बेलटारमा प्रोग्राम छ आज फेरि त्यसको लागि यात्रा छ अब यहाँ समय भइदा भए त म पनि यसरी गीत गाउँदै नाच्दै आहा सके नसके पनि भूमिमा बोक्दै भयो नि त तर पनि एउटा चाहिँ गाउनै पर्छ मेरो माउले पहिला भन्नुहुन्छ अनि म गाउँछु पानी पनि प्यासै मेट्यो मानले बाटोमा भेट्यो हाम्रो मम्मी पनि साह्रै मिठो चाहिँ नि सिङ्गर हुनुहुन्छ उहाँले यति मिठो गीत गाउनुहुन्छ पात यति मिठो बजाउनुहुन्छ इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ मलाई आमाको धेरै धेरै मलाई आशीर्वाद छ कुन चाहिँ गीत भन्नुहुन्छ तर हजुरहरूले ल भन्नुहोस् उहाँको आवाजमा छँदै नै छ तर उहाँको आवाजमा जुन एउटा मिठास छ नि त्यो चाहिँ अरू कसैको मन छैन है र तपाईँ पछाडि अरू अरू पनि धेरै हिट चाहिँ भए तर झन्डै कपी चाहिँ तपाईँको गरेको जस्तो लाग्छ नि र अन्जु पन्त इज अ ब्रान्ड नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत है कसले लेखेको तपाईँले लेखेको जस्तो लाग्छ
एनिवेज उहाँले धेरै धेरै राम्रा गीतहरू हामीलाई चाहिँ नेपाली श्रोतालाई पस्कनु हुने नै छ भन्ने विश्वास लिउँ हामी सबैले र उहाँको कार्यक्रम पनि रहेछ त्यसले गर्दाखेरि उहाँलाई हामीले धेरै भुलाइराख्नुपर्छ के अरे उचित नहोला भन्ने लागेको छ है यसो गरौँ है अब समय रहेछ भने फेरि होइन अब समय रहेछ भने फेरि पनि हामी भेट्दैनेछौँ ग्रान्ड प्रोग्राम नै राखेर सबैजना नाच्नेछौँ गाउनेछौँ निकै समय बिताउँछौँ हुन्छ एकदम अवश्य पनि पक्कै पनि आउनेछु यो धरानको माया यति धेरै छ यति शीतलता यति हरियाली यति सुन्दर यति सफा धरान म एकदम धन्यवादी छु हजुरहरूप्रति हाम्रो नेपालको सबै प्रान्तहरू यसरी नै फस्टाउँदै यसरी नै उन्नति प्रगति गर्दै जाउन् सबै हाम्रो उच्च अदामीमा रहनुहुने सम्पूर्ण हाम्रो प्रियजनहरूले यसरी नै मेहनतका साथ र वफादारीका साथ इमान्दारीका साथ चाहिँ नि अगाडि बढ्नु भएको होस् भन्ने पनि शुभकामना दिँदै हजुरहरू सबैजनालाई मुटुभरिको माया दिँदै अब म कार्यक्रम गर्न हामी सबैले उहाँलाई सैनिक एकचोटि फेरि धन्यवाद भनौँ सुम्निमा र पारवाङको त्यो चाहिँ हाम्रो प्रतिमा निर्माणको लागि दोस्रो कार्यक्रम हुन्छ त्यतिखेर उहाँ पनि आउँछु भन्नुभएको छ है त्यतिखेर चाहिँ दिनुहुनेछ ए मिठो मिठो सम्झना मिठो पल उहाँहरू दुईजनाको मात्रै तिनजनाको पनि एकछिन खुदको स्वयं आफ्नै आमा हुनुहुन्छ ल भइसक्यो त चाहिँ यहाँ आउनु भएको छ हाम्रो अञ्जु पन्त यो गीतबाट चाहिँ उहाँलाई चिन्ने म पनि हो एकजना ल यहाँ हाम्रो धरानको चिनारी धरानको चिनारी हो हजुर यो दिनु परेन उहाँलाई अलिकति सोध्नु परेन त्यही त म सोधिहाल्छु है उहाँलाई आज हाम्रो यहाँ धरानमा आउनु भएको छ हाम्रो अन्जु पन्त सम्भवतः नबिर्से तिमीलाई भने सबैले सुन्नु भएको छ यहाँलाई कस्तो लागिरहेको छ आज यो ठाउँमा आउन मम्मीसँग आउनु भएको छ अलिकति जानकारी गराइदिनुहोस् न मेरो मम्मीसँग मैले पहिलोपटक यहाँ आएकी छु र हजुर आरा धरान धरानको चिनारी चाहिँ यो हो र यो ठाउँ साँच्चै सुन्दर है रमणीय र यसलाई बनाउनलाई यति धेरै मेहनत र यति आफ्नो श्रम खर्चिरहनु भएको छ तपाईँले अहिले पनि देख्नु भएको छ श्रममा कतिजना आउनु भएको छ होइन मलाई कस्तो खुसी लाग्यो र फेरि अर्को कुरा चाहिँ त्यो काम गर्ने स्टाइल पनि एकदम राम्रो लाग्यो हजुर हजुर सबैजना नाच्दै गाउँदै खुसी साट्दै हजुर एक एक ढुङ्गा एक एक माटो माटोमा एक एक प्लान्टमा चाहिँ त्यो माया के त्यो गुटभरिको माया मिसिएको मैले यहाँ महसुस गरेँ हजुर हजुर म त कार्यक्रममा हिँडेको मान्छे यहाँ बिचमा अब धरान भनेको त एकदम हृदयको धरान होइन धरान भन्न त पर्यो नि त अनि एकछिन आएर यसरी भेटघाट गर्दाखेरि म ज्यादै खुसी लाग्यो र यो ठाउँ यो प्रान्त यो हरेक चिजमा यति धेरै सुवास
यति धेरै सुगन्ध, यति धेरै मिठास है, हजुर म एकदम धन्यवादी छु। जस्तै तपाईँ यो ठाउँमा आइरहँदाखेरि अब हाम्रो तपाईँले सम्भवतः हाम्रो मेयर ढुङ्गे ढुङ्गे मेयर भन्नुहुन्छ, उहाँले धुस्रे र फुस्रे मेयर भन्नुहुन्छ, मेयर उहाँको नाम त यहाँले सुन्नु भएको छ होला होइन, कस्तो लाग्छ उहाँ, कस्तो व्यक्ति हो तपाईँको नजरमा उहाँ? उहाँ चाहिँ हृदयबाट जे छ हृदयमा छ त्यो बाहिर, जस्तो म पनि त्यस्तै हो होइन, एकदम हृदयमा जे छ त्यही नै बाहिर हो। र उहाँले एउटा मेयर जस्तो पदमा रहेर पनि यति साधारण यति नम्र जीवन जिउनु भएकोमा चाहिँ म एकदम आभारी भएँ। उहाँले यो आफै हेर्नु न, अब अघि म आफै पनि सँगै गएर नाचेँ एकछिन, कस्तो देख्न साथ यति खुसी लाग्यो। तपाईँको यो हुन त यो ठाउँमा छुट्टै रमाइलो हुन्छ शनिबारको दिन होइन, एउटा जहाँ जुन ठाउँबाट पनि यो ठाउँमा आएर चाहिँ श्रम पनि गर्नुहुन्छ खुसीले, कसैले करकाप पनि होइन, राम्रो आइडिया के। तपाईँ यो ठाउँमा आएर तपाईँ पनि इभन म यस्तो रमाइलो हुन्छ यहीँबाट नाचेर जान्छु सोच्नु भएको थिएन होला? मैले कहाँ सोध्नु भएन, अब एकछिन भेटघाट एकैछिन त भनेर अब कार्यक्रममा आएको मान्छे होइन, तर अब टाढा पुग्नुपर्छ, अब यहाँको लागि फेरि पनि भेट्ने बाचाका साथ होइन, हजुरहरूले पनि अब यति धेरै माया गरिदिनु भएको छ, अझै नयाँ नयाँ गीतहरू आइरहेको छन् चलचित्रहरूमा, एल्बममा सबैमा आइरहेछ, र अहिले मेरो आफ्नै युट्युब च्यानल अन्जुपन्त सब्स्क्राइब पनि छ हामीले, प्रियजनहरूमा अहिले भनिदिनु होला, र नेक्स्ट टाइम चाहिँ हामी प्रोग्राम लिएर नै हामी आउँछौँ। हजुर तपाईँ पनि एउटा आयोजक किनभने हाम्रोमा त ताली पनि पटक पटक बज्छ कि, अलिकति अलिकति जाँदा जाँदै अब जाँदा जाँदै तपाईँलाई होइन यो धरान बारेमा केही छ भन्नु, मेयर साहबको बारेमा यहाँ आउनुभयो होइन, सुन्दर ठाउँमा आउनु भएको छ, धरान कस्तो लाग्यो अलिकति भनिदिनुहोस् जाँदा जाँदै। हुन त धरान त मेरो जहिले पनि बेस्ट प्लेस हो, धरानको जुन कोलाबोरेसन हुन्छ नि होइन, पब्लिक दुइटै मिलेर यो धरानलाई यसरी चाहिँ प्रगतिशील बनाउनु भएको छ, यो कुरा हाम्रो नेपालको हरेक प्रान्तले सिक्नुपर्ने कुरा हो। यो मलाई पहिलेदेखि मनपर्ने ठाउँ हो, पहिलेदेखि मलाई यहाँनिर यति धेरै आनन्द लाग्छ, आएपछि मलाई आनन्द लाग्छ क्या, अझ अझ मैले यहाँ समय बिताउन पाइनँ, एकैछिन भए पनि आइहाल्नु सम्झिन्छ। चलचित्र उपहार लगायतका धेरै चलचित्रहरू आइरहेका छन्, हजुरहरू सम्पूर्ण हेर्नु होला होइन, अब अहिले रिलिज पनि भइरहेछ, अरू अरू चलचित्र पनि आउँदैछन्, त्यस्तै गरेर हिजो भर्खर पनि चलचित्र गीतहरू सक्यौँ, रेकर्डिङ सकेर अनि आएको म यता। कहिले गते बिर्सिन्छु, कहिले बार बिर्सिन्छु, अनि तिमी साथमा भयो भन्ने म संसार बिर्सिन्छु, म संसार बिर्सिन्छु। उपहार अहिले फर्किँदैछु, र अब जाँदा जाँदै अर्को चाहिँ अहिले भर्खरै मेरो छोरी प्यारी छोरी परितोषिकाले एक्ट गरेको नयाँ गीत पनि आइरहेको छ, हजुरहरूले त्यो च्यानलमा एकपल्ट गएर सर्च गरेर हेर्नु होला, र हजुर अनि अरू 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 धेरै च्यानलहरूमा पनि छन्, र अहिले भर्खर नयाँ गीत आइरहेको छ, र धेरै दुःख गरेर त्यो सुटिङमा त हामी त्यो चिसो ठाउँमा जाँदाखेरि नानीको यस्तो हातहरू सबै सुन्नेर निलै भएको थियो, त्यस्तो दुःख गरेर काम गऱ्यो र सबैले मन पनि पराइदिनु भएको छ, धेरै धेरै आभारी छु सम्पूर्णमा, धेरै धेरै माया छ, फेरि पनि भेट्ने बाचाका साथ जान्छु। अघि मैले सुरुमा गाएको गीत अलिकति सुन्न पाए साह्रो आभारी हुने थियो, प्रत्यक्ष नबिर्सु तिमीलाई, हजुर फेभरेट गीत हो के मेरो यो, नबिर्से तिमीलाई, नपाए तिमीलाई बिना
गरी था दिल मा सजाए तिमीलाई बिनार था दिल मा सजाए तिमीलाई मलाई निराश चाहिँ निराश बनाउन मन लाग्दैन त्यसकारणले फटाफट गाइदिएला धन्यवाद मेयर साहबलाई यता मेयर साहबले तपाईं बोलिरहनु भन्दाखेरि आँखामा आँसु निकाली राख्नु भएको के हो कतै चाहिँ देखि हैन मतलब मेयर साहबमा आँसु निकाल्नु भएको कि उहाँले निकाल्नु भएको उहाँले बोलिराख्नु हुँदा गीत गाउनु हुँदा चाहिँ उहाँले चाहिँ ए मेयर साहब यो त्यही त म ईश्वरप्रति आभारी छु यति मिठो सुन्दर आवाज उपहार मलाई दिएर पठाउनु भयो मेरो जन्मदिने आमा यहीँ हुनुहुन्छ ए मेरी बोजू मेरो आमा चाहिँ मेरो आमा चाहिँ कतै मन पर्यो त्यस्तो खालको फिलिङ्स भरिएको छ भने हेरिरहनुहुन्छ मेरो मम्मी अनि उहाँलाई गीत आउँछ अनि त्यसपछि उहाँले गीत गाउनु थाल्नुहुन्छ ए कहिले कहिलेको मिठो सम्झना ल्याउनु थाल्नुहुन्छ होइन अनि मेरो जन्मदिने आमा यहीँ हुनुहुन्छ म ईश्वरप्रति पनि धन्यवादी छु र हजुरहरू सम्पूर्णप्रति हर्कजीप्रति त धेरै आभारी छु उहाँले यति सुन्दर काम गर्नु भएको छ उहाँलाई शुभकामना भन्छु ए कस्तो लाग्नु र हृदयमा शीतलता आयो नि यस्तै हाम्रो सबै अभिभावक नेपालमा रहनुहुने जति उच्च अदाबीमा काम गर्नुहुने सम्पूर्ण मेरो देश नेपालमा बनाउँछु भनेर कुर्सीमा बस्नुहुने सबैले खासमा यसै गर्नुपर्छ क्या त्यस कारणले जति नम्र भयो नि त्यति चाहिँ उच्चमा हामी पुग्न सक्छौँ त्यस कारणले नम्रपन चाहिँ हाम्रो एउटा चाहिँ नि बलियो आधार हो क्या हामी माथि पुग्नको लागि एकदम धन्यवाद अब बल हतार अब बेलचारमा कार्यक्रम छ अब हिँड्दै कुरा आउनु पऱ्यो ल आउनुहोस् होइन बेलचारमा कार्यक्रम छ र कार्यक्रममा मेरो दर्शक श्रोताहरू कुरेर बसिरहनु भएको छ म हतारेर अब जानुपर्ने हुन्छ किनभने यता पनि कार्यक्रम रमाइलै भयो होइन र यो सुन्दर ठाउँमा अब अर्को पालि आउँदा त झन् धेरै सुन्दर हुनेवाला छ होइन त पनि सुनिमा पारुङ साँझमा सहभागिता जनाउनु हुने हजुर हजुर मेरो मेरो समय हुन्जेलसम्म म आउने नै छु मलाई धेरै धेरै माया छ मेरो नेपालप्रति मेरो जति पनि प्रान्तहरूमा हुनुहुन्छ मेरो दर्शक श्रोता पूर्व पश्चिम जहाँ पनि म उत्तिकै माया साट्न तयार छु र म आउँछु हस् धन्यवाद है त होइन सरकार बोतल सरकार रहेछ कि अलिकति झाट्नै मात्र राम्रो छ चुरा तरकारी एकदम मिठो काम गर्नुहुन्छ उहाँले चाहिँ भनिसक्नु भएको छ भनेपछि ए होइन त्यो हृदय हृदय ए हजुर खोइ के बोले नि लैलै अब उहाँलाई भेटेको मैले माया गर्न जानिन होला तिमीले सिकाउन सक्थ्यौ नि के छाडी जानै पर्छ र अब चाहिँ जाने बेला भयो है मलाई निष्ठुर नसम्झिनु हस् धन्यवाद मिठो कुरा गर्नु पायो भेटघाट भयो पानी खाने प्यासै मेट्यो हर्क साङपाङलाई बाटोमा भेटियो मजाको हुनुहुन्छ रहेछ हैन।